साथीहरु सबैजनालाई नमस्ते, आन्नेगासे हो। फेरि पनि अर्को मोस्ट इम्पोर्टेन्ट भिडियो लिएर आइसकेको छु। आज भने मैले तपाईहरुको लागि भनेर केही कोरियन विपरार्थी शब्द अर्थात फान्देमाल चित्र सहित लिएर आएको छु है। यो भन्दा अगाडि मैले तपाईहरुलाई चाहिँ त्यतिकै मैले मिनिङहरु मात्रै राखेको थिए भने आज मैले तपाईहरुको लागि भनेर चाहिँ चित्र सहित तपाईहरुलाई चाहिँ सम्झिन सजिलो हुने तरिकाले चाहिँ हेरेर चाहिँ चित्र सहितका केही कोरियन फान्देमाल अर्थात विपरार्थी शब्दहरु लिएर आएको छु। एकदम इम्पोर्टेन्ट विपरार्थी शब्दहरु रहेका छन्, धेरै भन्दा धेरै एक्जाममा सोधिने र यो भन्दा अगाडिको एक्जामहरुमा सोधिएका मिनिङहरु रहेका छन्। यदि भिडियोलाई टच गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यी मिनिङहरु चाहिँ जान्नु भएको छैन भने यहाँदेखि चाहिँ टिपोट गरेर चाहिँ कण्ठ गरेर राख्नु होला र यी मिनिङ जान्नु भएको छ भने पनि तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर यहाँदेखि यी मिनिङहरुलाई चाहिँ रिपिट गरेर जानु होला है त। र कति पनि ढिला नगरेर आजको भिडियो सुरु गर्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले भिडियोलाई एक लाइक गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ यस्तै खालका भिडियो फेरि हेर्न मन लाग्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है त। अब यहाँनेर तपाईहरुले चाहिँ सुरुमा देख्न सक्नुहुन्छ, चित्र अघिदेखि देखिसक्नु भएको छ। यहाँनेर भनेको छ खात्ता भनेको छ है। खात्ता भनेको चाहिँ उस्तै हुनु, खात्ता भनेको उस्तै हुनु, सेम हुनु है। त्यहाँनेर चाहिँ इंग्लिश देखि लेखेको छ, मैले नेपाली देखि चाहिँ भन्दिने छु। तपाईहरुले चाहिँ त्यहाँनेर चाहिँ टिपोट गर्नु होला है। नेपालीमा खात्ता भनेको चाहिँ उस्तै हुनु देख्न सक्नुहुन्छ। तल छाता दिएको छ है। छाताहरु तीनटै छाताको कलर एउटै छ, स्याम छ। खात्ता भनेको चाहिँ उस्तै हुनु है। त्यस्तै अर्को रहेको छ थारुदा भनेको छ। थारुदा भनेको चाहिँ फरक हुनु है। थारुदा भनेको चाहिँ फरक हुनु अर्थात फरक पर्नु जुन भनिने हुन्छ। यहाँनेर देख्न सक्नुहुन्छ छाताको कलरहरु चाहिँ तीनवटै छाताको कलर फरक फरक छ है, डिफरेन्ट छ। अगाडिको उस्तै थियो भने अहिले पछाडीको फरक छ। यहाँनेर यसरी तपाईहरुले चाहिँ चित्रबाट पनि मिनिङहरुलाई चाहिँ सजिलैसँग सम्झिन सक्नुहुनेछ। त्यही भएको कारणले चाहिँ मैले यी मिनिङहरु चाहिँ लिएर आएको छु। यी मिनिङहरु चाहिँ यो भन्दा अगाडिको एक्जामहरुमा पनि धेरै भन्दा धेरै सोधिएका मिनिङहरु रहेका छन् है त। अब तपाईहरुले चाहिँ खात्ता भनेको चाहिँ उस्तै हुनु अर्थात सेम हुनु र थारुदा भनेको चाहिँ फरक पर्नु अर्थात डिफरेन्ट हुनु है त। चित्रमा पनि देखिसक्नु भयो सजिलैसँग। खात्ता भनेको चाहिँ स्याम हुनु, त्यहाँनेर छाताहरुको कलर एउटै छ, र थारुदा भनेको चाहिँ फरक पर्नु र छाताहरुको कलर पनि के छ, डिफरेन्ट छ है त। म अर्कोमा गएँ। त्यस्तै अर्को रहेको छ यहाँनेर देख्न सक्नुहुन्छ। यहाँनेर भनेको छ खुदा भनेको छ। खुदा भनेको चाहिँ ठुलो हुनु है। खुदा भनेको ठुलो हुनु, बिग। यहाँनेर देखाएको छ, हेर्न सक्नुहुन्छ है। यसलाई चाहिँ कहिले गिफ्ट दिएको रहेछ, यो गिफ्ट कति ठुलो छ यहाँनेर चाहिँ है। खुसी भइरहेको छ ठुलो गिफ्ट देखेर। र छाक्ता भनेको चाहिँ स्मल हुनु अर्थात सानो हुनु। यहाँनेर देख्न सक्नुहुन्छ यसलाई गिफ्ट चाहिँ सानो दिएको छ। अब यसरी यहाँनेर सजिलैसँग तपाईहरुले चाहिँ सम्झिनु पर्ने हुन्छ है। खुदा भनेको चाहिँ ठुलो हुनु। अब यहाँनेर चाहिँ गिफ्ट ठुलो दिएको छ भनेर चाहिँ यहाँनेर बुझाउन खोजेको छ। र छाक्ता भनेको चाहिँ सानो हुनु र यहाँनेर चाहिँ यो गिफ्ट सानो दिएको छ भनेर चाहिँ तपाईहरुलाई बुझाउन खोजेको छ। एकदम सजिलो तरिकाले चाहिँ तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ यहाँदेखि चाहिँ चित्रमा हेरेर पनि। र म अर्कोमा जान्छु। यहाँनेर बुझिसक्नु भयो होला तपाईहरुले चाहिँ। त्यस्तै अर्को रहेको छ यहाँनेर देख्न सक्नुहुन्छ थप्ता भनेको छ। थप्ता भनेको चाहिँ गर्मी हुनु अर्थात हट है, लेखेको छ इंग्लिशमा लेखेको छ गर्मी हुनु। यहाँनेर देख्न सक्नुहुन्छ यहाँनेर घाम लागिरहेको छ, एकदम घाम लागेर चाहिँ गर्मी भइरहेको छ यहाँनेर यो मान्छेलाई। र छुप्ता भनेको छ। छुप्ता भनेको चाहिँ जाडो हुनु। छुप्ता भनेको चाहिँ जाडो हुनु, कोल्ड हुनु। अब यहाँनेर देख्न सक्नुहुन्छ यो मान्छे एकदम बाक्ला कपडाहरु लगाएको छ, एकदम जाडो मानेको छ है। यसरी तपाईहरुले चाहिँ चित्रमा पनि बुझ्न सक्नुहुनेछ। र थप्ता भनेको चाहिँ तातो हुनु अर्थात गर्मी हुनु, एकदम गर्मी हुनु है थप्ता भनेको चाहिँ। छुप्ता भनेको चाहिँ चिसो हुनु है त। तपाईहरुले चाहिँ सजिलैसँग बुझिसक्नु भएको छ यहाँनेर। म अर्कोमा जान्छु। त्यस्तै अर्को यहाँनेर म अर्कोमा आइसकेको छु। यहाँनेर भनेको छ चाल्दा भनेको छ है। चाल्दा भनेको चाहिँ छोटो, सर्ट इंग्लिशमा लेखेको छ यहाँनेर है। चाल्दा भनेको चाहिँ छोटो हुनु। यहाँनेर देख्न सक्नुहुन्छ यो कपडा अलि छोटो खालको छ है। र अर्को चित्रमा हेर्नुहोस् खिल्दा भनेको छ। खिल्दा भनेको चाहिँ लङ अर्थात लामो हुनु। देख्न सक्नुहुन्छ यो कपडाभन्दा यो कपडा लामो देखाएको छ है। तपाईहरुलाई चाहिँ यसरी मैले बुझाउनको लागि मात्रै यिनी चित्रहरुमा मैले देखाएको हो, तपाईहरुले सजिलैसँग मिनिङहरु चाहिँ सम्झिनुहुन्छ भनेर चाहिँ मैले यसरी चित्रमा देखाएको हुँ है। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला र यी मिनिङहरु चाहिँ कतिको सजिलो कतिको अप्ठ्यारो छ त्यो पनि कमेन्ट गर्नु होला र एकदम इम्पोर्टेन्ट मिनिङ रहेका छन् र मैले यो भन्दा अगाडिको भिडियोहरु पनि राखेको छु तपाईहरुलाई भनेर चाहिँ फान्देमाल राखेको छु, फिसुथानमाल राखेको छु, अनेक आर्थिक शब्दहरु राखेको छु। यदि हेर्नु भएको छैन भने मुनि डिस्क्रिप्सन बक्समा लिंक राखिदिएको छु, त्यहाँ गएर तपाईहरुले चाहिँ अगाडिको भिडियो पनि हेर्न सक्नुहुनेछ र तपाईहरुलाई चाहिँ यो फान्देमाल फिसुथानमालमा चाहिँ त्यस्तो एकदम गाह्रो क्वेशनहरु चाहिँ सोध्दैन, सजिलो सजिलो नै सोध्छ र मैले हेनेर चाहिँ तपाईहरुलाई चाहिँ एकदम सजिलो सजिलो नै राखेको छु र एकदम इम्पोर्टेन्ट है, सजिलो तर एकदम इम्पोर्टेन्ट मिनिङहरु चाहिँ राखिरहेको छु। यी मिनिङहरुलाई चाहिँ जान्नु भएको छैन भने तपाईहरुले चाहिँ जान्नु होला है त। अब हेनेर चाल्दा भनेको चाहिँ छोटो हुनु र खिल्दा भनेको चाहिँ लामो हुनु है। मैले हेनेर चित्रमा देखि चाहिँ बुझाउन खोजेको छु, सजिलैसँग बुझिसक्नु भएको छ। म अर्कोमा गए, त्यस्तै म अर्कोमा आइसकेको छु। हेनेर देख्न सक्नुहुन्छ यहाँनेर भनेको छ छागाउन भनेको छ है, छागाप्ताबाट छागाउन भएको छ। यहाँनेर चाहिँ छागाप्ता तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ। यहाँनेर चाहिँ कलर फरक आएछ है, तपाईहरुले चाहिँ यहाँनेर बुझिन्न यो चाहिँ। मैले अर्कोमा लेख्छु है, छागाप्ता भनेको चाहिँ चिसो हुनु, छादा भनेको पनि चिसो हुनुहुन्छ है। छागाप्ता भनेको चाहिँ चिसो हुनु, छागाप्ता भनेको चाहिँ चिसो हुनु है। छागाप्ताबाट चाहिँ छागाउन भएको छ है, छागाप्ताबाट छागाउन भएको छ। चिसो हुनु यहाँनेर चाहिँ तपाईहरुलाई चाहिँ चिसो हुनुको चाहिँ मैले यहाँनेर बुझ्नुहुन्छ भनेर चाहिँ आइसक्रिमको चिन्ह देखाएको छु। र अर्को यहाँनेर चाहिँ तुगाउन भनेको छ, तुगाउनको चाहिँ तुगप्ता है, तातो हुनु। तपाईहरुले टिपोट गर्नु होला तुगप्ता। यहाँनेर चाहिँ ग्रामर लागेको छ, उनको ग्रामर लागेको छ। तुगप्ताको तुगाउन है, तुगप्ताको तुगाउन हुन्छ र छागाप्ताको छागाउन हुन्छ है त, यो बुझ्नु होला। यहाँनेर चाहिँ तपाईहरुले चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनेर चाहिँ ग्रामर लागेको छ, उनको ग्रामर लागेको छ है। छागाप्ता भनेको चाहिँ चिसो हुनु, यहाँनेर आइसक्रिमको चिन्ह देखाएको छु। र तुगप्ता भनेको चाहिँ तातो हुनु, यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ एकदम तातो छ, बाफहरु चाहिँ उडिरहेको छ। र छागाउन भनेको पनि चिसो हुनु र तुगाउन भनेको चाहिँ तातो हुनु है, यसरी बुझ्नु होला तपाईहरुले चाहिँ। यहाँनेर एकदम इम्पोर्टेन्ट रहेको छ। त्यस्तै यहाँनेर अर्को रहेको छ, यहाँनेर देख्न सक्नुहुन्छ तुगप्ता भनेको छ, तुगप्ता भनेको चाहिँ तातो हुनु है, तुगप्ता भनेको चाहिँ तातो हुनु। यहाँनेर चाहिँ तातो चिजको चाहिँ एकदम यहाँनेर चित्र देखाएको छ। र छादा भनेको चाहिँ के हुनु, चिसो हुनु, छादा भनेको चाहिँ चिसो हुनु र आइसक्रिमको चिन्ह देखाएको छ है। तुगप्ता भनेको चाहिँ तातो हुनु र छादा भनेको चाहिँ चिसो हुनु, छादा भनेर पनि भन्न सक्नुहुन्छ र छागाप्ता भनेर पनि भन्न सक्नुहुन्छ है। तपाईहरुले चाहिँ चिसो हुनुको छागाप्ता पनि मिल्छ। त्यस्तै म अर्कोमा जान्छु, यहाँनेर बुझिसक्नुभयो सजिलैसँग। त्यस्तै अर्को रहेको छ, यहाँनेर देख्न सक्नुहुन्छ। यहाँनेर भनेको चाहिँ आफुन भनेको छ है, आफुन भनेको चाहिँ बिरामी र खनगाङहान भनेको चाहिँ स्वस्थ है। यहाँनेर चाहिँ आफुदाबाट आफुन भएको छ, तपाईहरुले चाहिँ टिपोट गर्नु होला। यसको एउटै अर्थ लाग्छ, आफुदाबाट आफुन भएको छ। आफुदा भनेको चाहिँ बिरामी हुनु, आफुदा, र खनगाङहादा भनेको चाहिँ स्वस्थ हुनु। तपाईहरुले टिपोट गर्नु होला खनगाङहादा, खनगाङहादा है त, टिपोट गर्नु होला। यहाँनेर चाहिँ ग्रामर लागेको छ, आफुन ग्रामर, आफुदाबाट आफुन भएको छ र खनगाङहादाबाट खनगाङहान भएको छ है। अब यहाँनेर मैले चित्रमा पनि तपाईहरुलाई चाहिँ सजिलैसँग देखाएको छु। यहाँनेर देख्न सक्नुहुन्छ यो मान्छे बिरामी भइरहेको छ, एकदम रुगा लागिरहेको छ, यसरी चाहिँ देख्न सक्नुहुन्छ। र यो मान्छे चाहिँ एकदम व्यायाम गरिरहेको छ, एकदम फुर्तिलो छ, अर्थात स्वस्थ छ, यसरी पनि बुझ्न सक्नुहुनेछ है त। आफुदा अर्थात आफुन भनेको चाहिँ बिरामी हुनु र खनगाङहादा अर्थात खनगाङहान भनेको चाहिँ के हुनु, स्वस्थ हुनु है त। म अर्कोमा गएँ, त्यस्तै अर्को रहेको छ। यहाँनेर भनेको छ, यहाँनेर देख्न सक्नुहुन्छ खाङहादा भनेको छ है, बलियो हुनु। खाङहादा भनेको चाहिँ बलियो हुनु, स्ट्रङ हुनु। र याकहादा भनेको छ कमजोर हुनु है, वीक हुनु, कमजोर हुनु। अब यहाँनेर चित्रमा तपाईहरुलाई चाहिँ सजिलैसँग सम्झिनको लागि मैले यसरी देखाएको छु। यहाँनेर देख्न सक्नुहुन्छ यो मान्छे, यो केटाले चाहिँ यसरी उठाइरहेको छ, एकदम बलियो छ, त्यहाँनेर उठाइरहेको छ। र याकहादा भनेको चाहिँ कमजोर हुनु, यो केटाले चाहिँ एकदम उठाउन सकेको छैन, दुई हात लगाएर पनि उठाउन सकेको छैन, यसले चाहिँ एक हातले नै उठाएको छ। अब यसरी पनि तपाईहरुलाई चाहिँ यहाँनेरदेखि मिनिङ सम्झिन एकदम सजिलो हुनेछ। र खाङहादा भनेको चाहिँ स्ट्रङ हुनु अर्थात बलियो हुनु, र याकहादा भनेको चाहिँ कमजोर हुनु है त, याकहादा भनेको चाहिँ कमजोर हुनु। त्यसै म अर्कोमा आइसकेको छु। यहाँनेर देख्न सक्नुहुन्छ, यहाँनेर भनेको छ छोयोङहादा भनेको छ शान्त हुनु है, छोयोङहादा भनेको चाहिँ शान्त हुनु। र सिकुरप्ता भनेको चाहिँ होहल्ला गर्नु, सिकुरप्ता भनेको चाहिँ होहल्ला गर्नु। यहाँ देख्न सक्नुहुन्छ सजिलैसँग यो मान्छेले चाहिँ यसरी हल्ला गरिरहेको छ, यो मान्छे एकदम शान्तसँग उभिएर बसिरहेको छ। अब यसरी पनि तपाईहरुले चाहिँ मिनिङहरु सम्झिन सक्नुहुनेछ, एकदम तपाईहरुलाई चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले यसरी तपाईहरुलाई चाहिँ चित्र सहित यी मिनिङहरु चाहिँ राखिरहेको छु। कस्तो लागिरहेको छ, एकदम सजिलो हुन्छ अर्थात तपाईहरुलाई चाहिँ एकदम कम्फर्टेबल हुन्छ हुँदैन तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अब यहाँ छोयोङ आधा भनेको चाहिँ शान्त हुनु र सिकुरप्ता भनेको चाहिँ होहल्ला गर्नु। है त, म अर्कोमा जान्छु। त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ सजिलैसँग नुक्ता भनेको छ, नुक्ता भनेको चाहिँ बुढो हुनु, है ओल्ड हुनु, नुक्ता भनेको चाहिँ बुढो हुनु अर्थात् ओल्ड हुनु। र यहाँ अर्को रहेको छ क्षमता भनेको छ, क्षमता भनेको चाहिँ यङ हुनु अर्थात् तन्नेरी हुनु, जवान हुनु, है क्षमता भनेको चाहिँ यङ हुनु अर्थात् तन्नेरी हुनु, नुक्ता भनेको चाहिँ बुढो हुनु। अब यहाँ चित्रमा हेर्न सक्नुहुन्छ तन्नेरी, यहाँ चाहिँ तन्नेरी रहेको छ र यहाँ चाहिँ बुढो रहेको छ, है यसरी लौरीले टेकिरहेको छ र तन्यारी मान्छे चाहिँ बसिरहेको छ। है त, सजिलैसँग तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ नुक्ता भनेको चाहिँ बुढो हुनु र क्षमता भनेको चाहिँ तन्यारी हुनु अर्थात् यङ हुनु। म अर्कोमा गएँ। त्यस्तै अर्को रहेको छ, यहाँ देख्न सक्नुहुनेछ स्विप्ता भनेको छ सजिलो हुनु अर्थात् इजी हुनु, है स्विप्ता भनेको चाहिँ सजिलो हुनु अर्थात् इजी हुनु। र अरेप्ता भनेको छ गाह्रो हुनु, हार्ड हुनु अर्थात् डिफिकल्ट हुनु, अरेप्ता भनेको चाहिँ गाह्रो हुनु, स्विप्ता भनेको चाहिँ सजिलो हुनु। है त, सजिलैसँग बुझिसक्नु भएको छ। यहाँ पनि एकदम इम्पोर्टेन्ट रहेका छन्, है मैले इम्पोर्टेन्ट राखिरहेको छु। तपाईहरुले चाहिँ मिनिङ जान्नु भएको छैन भने घोक्नु होला, है कोरियन फान्देमाल अर्थात कोरियन विपरार्थी शब्दहरु चाहिँ मैले राखिरहेको छु। है त, म अर्कोमा गएँ। त्यस्तै अर्को रहेको छ एपुदा भनेको छ, है एपुदा भनेको चाहिँ ब्युटिफुल हुनु अर्थात सुन्दर हुनु, एपुदा भनेको चाहिँ ब्युटिफुल हुनु, सुन्दर हुनु। नापुदा भनेको छ खराब हुनु, है ब्याड हुनु, नापुदा भनेको चाहिँ खराब हुनु, एपुदा भनेको चाहिँ सुन्दर हुनु। अब चित्रमा पनि देख्न सक्नुहुन्छ यहाँ सुन्दर देखाएको छ र यता यहाँ चाहिँ अलि खराब देखाएको छ। अब यसरी पनि बुझ्नु होला तपाईहरुले चाहिँ। यहाँ चित्र तपाईहरुलाई चाहिँ मैले मिनिङहरु चाहिँ अलि सम्झिन्छ कि भनेर चाहिँ तपाईहरुले छिटो सम्झिनुहुन्छ कि भनेर मात्रै राखेको चित्र चाहिँ। तपाईहरुलाई चाहिँ यसरी चित्रमा चाहिँ सोध्दैन, तपाईहरुलाई चाहिँ मिनिङ सम्झिनको लागि मात्रै मैले चाहिँ यहाँ चित्रहरु चाहिँ राखेको हो। है त, यति बुझ्नु होला। म अर्कोमा गएँ। त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँ उइहम हादा भनेको छ खतरा हुनु र आञ्जन हादा भनेको चाहिँ सेफ हुनु अर्थात् सुरक्षित हुनु, आञ्जन हादा भनेको चाहिँ सुरक्षित हुनु र उइहम हादा भनेको चाहिँ खतरा हुनु। है, अब यहाँ चित्रले पनि तपाईहरुलाई चाहिँ सजिलैसँग यहाँ चाहिँ देखाउन खोजेको छ र यसरी पनि सजिलैसँग तपाईहरुले चाहिँ बुझ्न सक्नुहुनेछ। र म अर्कोमा जान्छु। त्यस्तै अर्को रहेको छ, यहाँ देख्न सक्नुहुन्छ सजिलैसँग फापुदा भनेको छ, फापुदा भनेको चाहिँ व्यस्त हुनु, है फापुदा व्यस्त हुनु, बिजी हुनु। र त्यस्तै अर्को रहेको छ हान्गा हादा भनेको छ फुर्सदिलो हुनु अर्थात् फ्री हुनु, है हान्गा हादा भनेको चाहिँ फ्री हुनु अर्थात् फुर्सदिलो हुनु र फापुदा भनेको चाहिँ व्यस्त हुनु, बिजी हुनु। अब यहाँ चित्रमा पनि तपाईहरुले चाहिँ सजिलैसँग देख्न सक्नुहुन्छ। यो मान्छेले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी ठुल्ठुलो काम, है त्यहाँनिर गरिरहेको छ र यहाँ यी दुईवटाहरु चाहिँ एकदम फ्री भएर फुर्सदिलो भएर चाहिँ नाचिरहेका छन् केटाहरु एकदमसँग। है, यसरी तपाईहरुले चाहिँ सजिलैसँग चित्रमा देखाएको छु मैले र तपाईहरुलाई चाहिँ सजिलो, एकदम कम्फर्टेबल, सजिलोसँग सहज तरिकाले तपाईहरुले चाहिँ मिनिङहरु, यी फान्देमालहरु सम्झिन सक्नुहुन्छ भन्ने चाहिँ आश गरेको छु। र कतिको सम्झिनुहुन्छ तपाईहरुले चाहिँ यहाँदेखि चाहिँ कमेन्ट गर्नु होला। म अर्कोमा जान्छु। त्यस्तै म अर्कोमा आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ फाक्ता भनेको छ, फाक्ता भनेको चाहिँ उज्यालो हुनु, है फाक्ता भनेको चाहिँ उज्यालो हुनु र अधुप्ता भनेको चाहिँ अँध्यारो हुनु, फाक्ता भनेको चाहिँ उज्यालो हुनु र अधुप्ता भनेको चाहिँ अँध्यारो हुनु। अब यहाँ सजिलैसँग तपाईहरुलाई चित्रमा पनि देखाएको छ फाक्ता भनेको चाहिँ उज्यालो छ एकदम र अधुप्ता भनेको चाहिँ एकदम उज्यालो देखाएको छ। अब यसरी पनि तपाईहरुले चाहिँ मिनिङहरु सम्झिन सक्नुहुने भयो। है त, एकदम इम्पोर्टेन्ट रहेका छन्। यस्तै यस्तै खालका नै तपाईहरुलाई चाहिँ सोधिएको थियो योभन्दा अगाडिको एक्जामहरुमा र अब आउने एक्जाममा पनि यस्तै खालको नै सोध्छ। त्यही भएको कारणले चाहिँ मैले अहिले जति राखेको छु यी मिनिङहरुलाई चाहिँ तपाईहरुले चाहिँ सम्झिराख्नु होला, जानिराख्नु होला। र योभन्दा अगाडि पनि मैले फान्देमालहरु चाहिँ राखिरहेको छु। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नु होला। यी मिनिङहरु भन्दा चाहिँ त्यहाँनिर चाहिँ फरक खालको फान्देमालहरु पनि रहेको छ र यी मिनिङहरु पनि मिक्स हुन सक्छ त्यहाँनिर चाहिँ कहीँ ठाउँमा। र म अर्कोमा गएँ। अब त्यस्तै अर्को रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ पारुदा भनेको छ, पारुदा भनेको चाहिँ छिटो हुनु, पारुदा भनेको चाहिँ छिटो हुनु। त्यस्तै नुरिदा भनेको चाहिँ ढिलो हुनु, पारुदा भनेको चाहिँ छिटो हुनु र नुरिदा भनेको चाहिँ ढिलो हुनु। अब यहाँ चित्रमा पनि देखाएको छ, यहाँ यो देखाएको छ र यो देखाएको छ यहाँ। अब यो छिटो हुन्छ कि यो छिटो हुन्छ। अब यसरी पनि तपाईहरुले चाहिँ चित्रमा देखाएको तरिकाले त्यहाँनेर पनि यसरी पनि समझिनु पर्ने हुन्छ। र नुरिदा भनेको चाहिँ ढिलो हुनु र पारुदा भनेको चाहिँ छिटो हुनु है त साथीहरु। आजको लागि मैले केही फान्देमालहरु इम्पोर्टेन्ट फान्देमालहरु चाहिँ राखेको छु। आज राखेको फान्देमालहरु कस्तो लाग्यो तपाईहरुलाई? चाहिँ एकदम सजिलो लाग्यो, एकदम हार्ड लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र तपाईहरुलाई चाहिँ मैले यो चित्र सहित राखेको छु, कस्तो लाग्यो यो पनि कमेन्ट गर्नु होला। र फेरि पनि यस्तै खालका एकदम इम्पोर्टेन्ट कोरियन फान्देमाल लिएर आउने नै छु। आजको लागि भने यति नै गरे, फेरि अर्को नयाँ भिडियोमा चाहिँ भेटौँला। खामसा आम्निदा, धन्यवाद।